बाबुराम भट्टराईलाई बालिन शाहको जवाब, हजारौंको घर भत्काएर फुटपाथ बनाउँदा सोच्नु पर्थ्यो नि। सन्दीप लामिछाने सिङ्गापुरमा झिकाए वकिल। सन्दीप लामिछाने प्रकरणबारे नेपाल प्रहरी भन्छ यस्तो। एमाले सांसदलाई ओलीको निर्देशन, संसदको कार्यकाल अब सकियो, भोलिदेखि निर्वाचनमा खटिनुहोस्। ओलीले गरे सांसदलाई बिदाई। एमाले सांसदलाई ओलीले दिए निर्देशन, सरकारमा रहँदा गरेका कामहरू लिएर जनतामा जानुहोस्। यो देश चलाउन जनताले माओवादीलाई नै रोजेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बनाएको पार्टी उनीले सक्छन् कि क्या हो? नेकपा एमालेको व्यङ्ग्य। उजाडिँदै ओली र प्रचण्डको सम्बन्ध एकअर्काका कमजोरी बने, जित्ने र हराउने चुनावी मुद्दा। चितवनमा माओवादीलाई फेरि अर्को धक्का। महानगर सचिवालय सदस्य नै माओवादी परित्याग गरी एमालेमा प्रवेश। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनमा जित्न धम्मे हुन सक्ने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा माधव कुमार नेपाल एकीकृत समाजवादीका पार्टीका नेता कार्यकर्ता एमालेमा फेरि फर्किँदै माधव कुमार नेपालको पार्टी चुनावसम्म नरहने नेकपा एमालेको ठहर। दिन प्रतिदिन एकीकृत समाजवादीका कार्यकर्ता एमालेमा फर्किँदै। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलको घोषणा, आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि हामी सरकारमा गैर छाड्नुपर्छ। पुराना नेताहरूलाई धुलो चटाउँदै आगामी निर्वाचनपछि राप्रपाको सरकार बन्नुपर्छ, देश विकास गर्नुपर्छ। जितेको सिटमा काङ्ग्रेसले आँखा लगाएको भन्दै प्रचण्ड र माधव कुमार नेपाल बने असन्तुष्ट। अब के होला? नेपाली काङ्ग्रेसभित्र माओवादीका सिट आँखा लगाएको भन्दै माओवादी र एकीकृत समाजवादीले विद्रोह गर्ने सङ्केत। यता शेखर कोइराला पनि देउबासित रिष्ट। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने के नेपाल अब नफर्किने हुन् त? किन मगाए विदेशमै वकिल? यस्तो छ रहस्य। सन्दीप लामिछाने एक हप्तादेखि सम्पर्क विहीन भएपछि आज आई सामाजिक सञ्जालबाट दिए यस्तो सूचना। सन्दीप लामिछानेलाई युवतीले फसाएको आरोप, ती युवती सार्वजनिक। धनगढी विमानस्थलमा स्याल देखिएपछि सौर्य एयरलाइन्सको जहाज अवतरणमा निकै ठूलो समस्या। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। राति सुतेकी ठाउँमा सर्पले टोकेर एकजनाको ज्यान गयो। अनसन र डा गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै। विद्युत प्राधिकरणमा सहनिर्देशकदेखि मिटर रिडरसम्मका लागि खुल्यो जागिर। के तपाईँ जागिर खान इच्छुक हुनुहुन्छ? आज यी प्रदेशमा भारी वर्षा, बाढीको सम्भावना। कञ्चनपुरको शिवलेश्वर धाम कटानको जोखिममा काङ्ग्रेस नेता विजयराम श्रेष्ठको मृत्यु। नायक तथा अभिनेता पल शाह र समीक्षा अधिकारी बीच आयो यति ठुलो वास्तविकता। समीक्षा अधिकारीले खुलाइन् पल शाहको सम्बन्धबारे यस्तो। फेसबुक स्टाटसले सम्पूर्णलाई भागो बनायो। आखिर किन? म्यादी परेरको लागि धमाधम युवा युवतीहरू छनौटमा पर्दै। के तपाईँ म्यादी परेरमा भर्ना हुन चाहनुहुन्छ? अझै पनि समय छ है। तलब भने 50,000 भन्दा माथि। र वृद्धलाई जबरजस्ती करडी गरेको आरोपमा एक युवक परेरको नियन्त्रणमा। उता भने बालिका 3 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 21 वर्षीय युवक पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। धनगढी विमानस्थलमा स्याल देखिएपछि सौर्य एयरलाइन्सको जहाज अवतरणमा समस्या आएको छ। धावन मार्गमा स्याल आएपछि जहाज अवतरणमा समस्या भएको हो। शुक्रबार बिहान काठमाडौँबाट उडेको सौर्य एयरलाइन्सको जहाज अवतरण गर्ने क्रममा धान मार्गमा स्याल देखिएपछि पुनः जहाज आकाशमै फर्काइएको थियो। जहाजले धनगढीको आकाशमा करिब 2 मिनेटसम्म फन्को मार्नु परेको विमानस्थल कार्यालयले जानकारी दिएको छ। 2 मिनेट ढिलो गरेर जहाज सुरक्षित अवतरण गरिएको विमानस्थल कार्यालयका निमित्त प्रमुख सोहनराज जोशीले जानकारी दिएका छन्। धावन मार्गमा स्याल देखिएपछि जोखिम हुन सक्ने भएकाले
भएका कारण जहाजले आकाशमा फन्को मार्नु परेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सांसदलाई विदाई गरेका छन्। आज शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले सांसदहरूलाई विदाई गरेका हुन्। उनले सांसदहरूलाई 4 मङ्सिरमा हुने निर्वाचनका लागि निर्देशन समेत दिएका छन्। 2 असोजमा समानुपातिको बन्द सूची बुझाउने कार्यतालिका भएकोले संसदको कार्यकाल 100 दिन सकिँदैछ। सोही कारण एमालेले शुक्रबार नै सांसदहरूलाई विदाई गरेको छ। अध्यक्ष ओलीले भोलि 1 असोजको मध्यरातदेखि संसदको कार्यकाल सकिने भन्दै गाउँ जान पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिने अघिल्लो दिन नेकपा एमालेको अन्तिम संसदीय दल बैठक बसेको हो। आज बैठकमा ओलीले मात्र सम्बोधन गरेका थिए। उनले प्रतिनिधि सभामा एमाले सांसदहरूले निभाएको भूमिकाको प्रशंसा गरेका छन्। सङ्कटका बेला पार्टीलाई साथ दिएको भन्दै उनले भने सरकारले संसदको कार्यकाल लम्बाउने परपञ्च गर्यो, तर हाम्रो लागि भोलिदेखि संसदको कार्यकाल सकिएको छ। भोलिदेखि हामी संसदमा आउने छैनौं। उनले प्रमुख सचेतक विशाल भट्टराईका अनुसार ओलीले अब चुनावमा खटिन समेत निर्देशन दिएका छन्। ओलीले भने चुनाव हामीलाई लागिसक्यो, तपाईहरू गाउँ गाउँमा खटिनुहोस्, एमालेको बहुमत पुर्याउन लाग्नुहोस्। बैठकपछि सामूहिक फोटो समेत गर्दै नेताहरू छुट्टिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दशैं र तिहार लगायत चाडपर्व लक्षित जिल्ला प्रहरी परिसर ललितपुरले सुरक्षा योजना ल्याएको छ। प्रहरीले चाडपर्वमा हुने चोरी, डकैती, लुटपाट, सवारी टिकटमा गराइने कृत्रिम अभावलाई केन्द्रित गर्दै विशेष योजना लागू गरेको हो। बैंक किनमेल गर्ने स्थान, सुनचाँदी पसल लगायत मानिसहरूको उल्लेख्य सहभागिता हुने स्थानहरूमा एक सिफ्टमा 1500 प्रहरी परिचालन हुने भएका छन्। सादा पोसाकमा खटिने प्रहरीले त्यस्ता समूहको निगरानी गर्ने जनाइएको छ। प्रहरीका अनुसार नियन्त्रणमा खटिएका प्रहरीले लुटपाट गर्नेलाई बल प्रयोग गर्न सक्ने पनि आदेश दिएको छ भने गोली हान्न समेत निर्देशन दिएको छ। उनीहरूलाई खुट्टामा गोली हान्ने सम्मको आदेश दिएको बताइएको छ। त्यस्तै प्रहरीले नाकामा हुने चेक जाँच, रातिको समयमा चेक जाँच र होटलमा अवाच्छेद गतिविधि गर्नेहरूमाथि पनि कडा निगरानी राख्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङको रङ्गेली अस्पतालमा उपचारका क्रममा एक सुत्केरीको ज्यान गएको छ। रङ्गेली नगरपालिका स्थित अस्पतालमा बिहीबार बेलुका करिब 5 बजे शल्यक्रिया मार्फत बच्चा जन्माइएको करिब 9 घण्टापछि सुत्केरी महिला सुस्मिता मण्डलको मृत्यु भएको हो। सुनवर्षी नगरपालिका 9 की 25 वर्षीय मण्डलको डा अरुण भट्टराईद्वारा शल्यक्रिया गरी शिशुको जन्म भएको थियो। मण्डलको शुक्रबार बिहान 2 बजे मृत्यु भएको परिवारले जनाएका छन्। शल्यक्रियापछि सामान्य अवस्थामा रहेकी सुस्मितालाई पेट दुख्ने र श्वास प्रश्वासमा समस्या देखेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डा उत्तम देवले जानकारी दिएका छन्। मेसुडा देवका अनुसार शल्यक्रिया गरिएकी बिरामीको सुरुमा अवस्था सामान्य रहेको थियो, तर शल्यक्रिया भएको केही समयपछि एकाएक बिरामीको पेट र श्वास प्रश्वासमा समस्या देखिएको उनले जानकारी दिएका छन्। यस क्रममा बिरामीको स्वास्थ्य अवस्था जटिल देखिएपछि अस्पतालले थप उपचारका लागि विराटनगर पठाउने तयारी गरिरहँदा बिहान मृत्यु भएको हो। सुत्केरी मण्डलको स्वास्थ्य एकाएक बिग्रिनुको कारण बुझ्ने कार्य भइरहेको उनले जानकारी दिएका छन्। अर्कोतर्फ सुत्केरी बिरामीको मृत्युपछि आफन्त र परिवारका सदस्य अस्पतालमा भेला भएका छन्। परिवार र आफन्तले बिरामीको मृत्युबारे प्रष्ट जानकारी माग गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आम निर्वाचन 2079 नजिकै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको सम्बन्ध थप उजाडिन थालेको छ। उनीहरू एकअर्काका कमजोरी चुनावी मुद्दा बनाएर आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पछिल्ला दिनहरूमा दुई अध्यक्षको विवाद पार्टी प्रतिस्पर्धामा समेत आइपुगेको छ। 2074 को आम निर्वाचनसँगै चुनावमा गएका एमाले र माओवादीले पछि पार्टी एकता गरी नेकपा बनाएका थिए। दुई अध्यक्ष प्रणाली अवलम्बन गरी 1 नम्बरको अध्यक्ष बनेका ओलीले दोस्रो अरियतमा बसेका दाहालसँग गरेको आलो पालो प्रधानमन्त्रीको गोप्य सम्झौता कार्यान्वयन नगरेपछि उनीहरूबीच विवाद सुरु भएको थियो। यही विवादका कारण नेकपा विभाजित भएको मुद्दा अदालत पुगेपछि सर्वोच्चले उनीहरूलाई पुरानै नेकपा एमाले र नेकपा माओवादीमा फर्काइदिएको हो। त्यसै समयदेखि यी दुई अध्यक्षबीच बिग्रिएको सम्बन्धमा सुधार आउनुको सट्टा थप बिग्रदै गएको छ। नेपाली कांग्रेसको गठबन्धन तोडेर 2074 को आम निर्वाचनमा एमाले अध्यक्ष ओलीसँग साटगाट गरी चुनावी गठबन्धन गर्न पुगेका अध्यक्ष पुष्पकमल दाहाल अहिले नेपाली कांग्रेस नेतृत्वको गठबन्धनमै आइपुगेका छन्। उनले नेतृत्व गरेको नेकपा माओवादी सहित 5 दलीय गठबन्धनको नेतृत्व कांग्रेसले गरेको छ भने यही गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने भन्दै सेट भागभण्डा
मा जुटेका छन्। गठबन्धनकै बलमा माओवादीका अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपालको पहिलो कम्युनिस्ट पार्टी बनाउने चाहना राखेका छन्। गठबन्धनमा उचित सिट बाँडफाँड भएर मतदान पनि गठबन्धनको निर्देशन अनुसार भए एमाले थोरै सिटमा खुम्चिन सक्ने आकलन गरिएको छ। सम्भव भएसम्म माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता नै गर्ने सोचमा रहेको पनि प्रचण्डले बताइसकेका छन्। माओवादीले ठूलो पार्टी बनाउने उद्देश्यमा जुटेका उनले एमाले अध्यक्ष ओलीका कमजोरीलाई राजनीतिक र चुनावी मुद्दा बनाउन खोजिरहेका छन्। गठबन्धनमा भने जस्तो भए ओलीलाई झापा क्षेत्र नम्बर 5 बाट हराउने उद्देश्य प्रचण्डको छ। यता एमाले अध्यक्ष ओलीले पनि माओवादी र नेकपा यसलाई आगामी निर्वाचनमा थ्रेसहोल्ड समेत कटाउन नदिने रणनीति बनाइरहेका छन्। वर्ष गठबन्धन फुटाएर एक्लै चुनावमा जाने वातावरणको खोजी ओलीले गरेका छन्। ओलीले काङ्ग्रेससँग आलोपालो सरकार बनाउने सहमति गरेर भए पनि एक्लै चुनावमा जाने वातावरण मिलाउन केही शक्ति केन्द्रहरूसँग गुहार मागेको समाचारहरू प्रकाशित हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल प्रहरीले बेलायत पठाइदिन्छु भने रु 13,46,000 ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय भीम भवनबाट खटिएको प्रहरीले टोलीले बेलायत पठाइदिन्छु भने उक्त रकम ठगी गर्ने सोलुखुम्बु दुधकोशी गाउँपालिका 2 घर भई काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका काडाघारी बस्ने 43 वर्षीय बालकृष्ण कार्कीलाई आज पक्राउ गरेको हो। पक्राउ परेका कार्कीले केही व्यक्तिलाई वर्किङ भिसामा बेलायत लगायतका देशमा रोजगारीका लागि पठाइदिन्छु भन्दै पीडितबाट नगद रु 13,46,000 लिएर सम्पर्कविहीन भएपछि प्रहरीले खोजी गर्ने क्रममा आज काठमाडौँ महानगरपालिका 4 धुम्बाराहीबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको सो कार्यालयले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लागू पदार्थ ओसार पसारमा महिलाको प्रयोग हुन थालेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले बुधबार मात्रै 3 जना महिलालाई लागू पदार्थ चरेसहित नियन्त्रणमा लिएको छ। तीमध्ये एक महिलाको साथमा दुध शिशु समेत रहेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर मनहरी गाउँपालिका 8 की 42 वर्षीय कल्पना मोक्तान, 36 वर्षीय कविता माया बल र 23 वर्षीय रीता विश्वकर्मा रहेका छन्। रीताको साथमा दुधे शिशु समेत रहेको पर्साका प्रहरी डायप उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। उनका अनुसार कल्पना र कविता मायाको साथबाट 13 किलो 800 ग्राम चरेस फेला परेको छ। रीता पनि सोही समूहको भएकाले पक्राउ गरिएको प्रहरीले जानकारी दिएको हो। बुधबार साँझ पर्सागढी नगरपालिका 2 बागवानाथ स्थित सडक खण्डमा जेतपुरबाट मनुवातर्फ जाँदै गरेको ना 2 ह 3186 नम्बरको अटो चेक जाँचका क्रममा उनीहरूले लागू पदार्थ झोलामा लुकाएर राखेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। लागू औषध ओसार पसारकै क्रममा अर्का 3 जना पुरुष पनि समातिएका छन्। वीरगञ्ज उपमहानगरपालिका 11 का 37 वर्षका पारिस महतो, भारत बिहारका 19 वर्षीय कृष्ण पासवान र 19 वर्षकी आशिष पासवान समातिएको डीएसपी गिरीले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपामा छँदा पुष्पकमल दाहाल प्रचण्डले आफूलाई घात गरेको टिप्पणी गरेका छन्। माओवादी केन्द्र चितवनका नेता एमबहादुर परिवारलाई पार्टी प्रवेश गराउँदै ओलीले आफूलाई प्रचण्डले पार्टीको साधारण सदस्यबाट समेत निकालेको स्मरण गर्दै यस्तो बताएका हुन्। मैले प्रचण्डलाई आउनुस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, समाजवादतर्फ एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेको थिएँ। अध्यक्ष ओलीले भने मैले प्रचण्डलाई अँगालो हालेको थिएँ, हात मिलाएको मात्र होइन तर प्रचण्डले हात लुकाई हिँड्थे। म अलिकति होसियार त थिएँ, नभन्दै मैले अँगालो मारे, प्रचण्डले ग्वाममा छुरा रोपे। आफू पार्टी र कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ भन्ने पक्षमा भए पनि प्रचण्डले आफूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको ओलीले दाबी गरेका छन्। म एकता एकीकरण भन्ने, पार्टी आन्दोलन जोगाउनुपर्छ भन्ने, प्रचण्ड मलाई साधारण सदस्यबाट निकाल्ने। ओलीले थपे कस्तो विषालु दाँत पालेर बसेका रहेछन्, कस्तोसँग मैले एकता गरेको रहेछु। आफूले महाधिवेशनसम्म पर्खिए अध्यक्ष बनाउने भने पनि प्रचण्डले आफूसँग बहुमत पुगेको र बहुमत पुगेकै बेला निकाल्छु भन्दै साधारण सदस्यबाट हटाएको आरोप लगाएका छन्। आफूले दिएको वरदान प्रयोग गरेर प्रचण्डले आफूलाई भस्म पार्न खोजेको ओलीको आरोप छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काभ्रेको बेथान चोक गाउँपालिका 4 चलालमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार आज बिहान 3:30 बजे पहिरोले घर पुरिँदा 65 वर्षीय लालजुङ तामाङ, छोरा 44 वर्षीय निरबहादुर तामाङ र छोरी 40 वर्षीय
40 वर्षीय छोरी सावित्रीको मृत्यु भएको हो। नरबहादुर र छोरी सावित्रीको घटनास्थलमै मृत्यु भएको हो। आमा लालजुङको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको छ। राति सुतिरहेका बेला पहिरो खसेपछि घर पुरिएको थियो। स्थानीय र प्रहरीले उद्धार गर्ने क्रममा 3 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश भ्रष्टाचारमा डुबेको बताएका छन्। बिहीबार नेपाल उद्योग व्यापार महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले बाहिर भ्रष्टाचार विरुद्धको मुकुट लगाएर भित्रभित्रै भ्रष्टाचारको बिउ रोप्न श्रृङ्खला बढेको बताएका छन्। अहिले यो देशमा काम गर्नका लागि घुस खुवाउनुपर्छ, घुस नखुवाएसम्म काम नहुने सिस्टम बस्यो। बाहिर भ्रष्टाचार गर्दैन भन्ने साइनबोर्ड टाँस्ने, तर भित्र चाहिँ भ्रष्टाचारले देश खोक्रो पारिसक्यो उनले भने। तर अब चाहिँ चुप लागेर बस्ने दिन गए। जबसम्म नेपालमा माओवादी छ तबसम्म भ्रष्टाचार गर्नेलाई चेनसँग बस्न दिँदैनौं। हाल नेपालमा भ्रष्टाचार र कुशासनले सीमा नागेको बताउँदै अध्यक्ष प्रचण्डले अब सिस्टम परिवर्तन गर्नुपर्ने बेला आएको बताएका छन्। नेपालमा प्रधानमन्त्री बनेका प्राय सबैजना भ्रष्टाचारमा लिप्त भएको प्रचण्डले आरोप लगाएका छन्। नेपालका कैयौं प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाँगे, तर अन्तिममा भ्रष्टाचार बाहेक केही गरेनन्। उनले भने यसमा व्यक्तिको दोष हो कि प्रणालीमा नै दोष हो, विचार गर्नुपर्ने बेला आएको छ। कार्यक्रममै बोल्दै अध्यक्ष प्रचण्डले अब देशलाई भ्रष्टाचार मुक्त बनाउने योजना आफूसँग भएको बताएका छन्। अध्यक्ष दाहालले राजनीतिक दल र उद्योगीहरूमा सामाजिक न्याय र आर्थिक विकासको नयाँ गति प्रदान गर्ने जिम्मेवारी रहेको बताएका छन्। उनले देश गम्भीर आर्थिक सङ्कटमा रहेको कुरा, देश हरेक कुरामा परनिर्भरतामा रहनुले पुष्टि हुने बताएका छन्। उनले आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने काममा आर्थिक क्षेत्र अगाडि बढ्नु पर्छ भन्ने गरी काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र असोज 1 गतेदेखि धूम्रपान निषेध गरेको छ। बिहीबार सूचना निकालेर महानगरपालिकाले बिहीबार 1 गतेदेखि